एमालेको वरिष्ठ नेता खनालको भनाई, राजनीतिक शून्यता आउन नदिन तिनै तहको चुनाव गर्नुपर्ने वरिष्ठ नेता नेपालको जिकिर। अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित सुन तस्करी हुँदा पनि रोक्न नसकेको भन्दै सांसदहरूबाट सरकारको आलोचना, पुनर्संरचना आयोगको प्रतिवेदन सच्याउन माग। उच्च अदालतको न्यायाधीश नियुक्ति पुनरावलोकन हुनै नसक्ने कानून मन्त्री नायकको जिकिर। नियुक्ति कुनै पनि दृष्टिले उपयुक्त नभएको बार एसोसिएसनको दाबी। हिजोदेखि शहीद सप्ताह सुरु, राणाकालीन समयमा प्रजातन्त्र प्राप्तिका लागि जीवन बलिदान गर्ने शहीदहरूको सम्झना गरिँदै। र दक्षिण पूर्वी अमेरिकी राज्य जर्जियामा तुफानको प्रकोप, 18 जनाको मृत्यु, संकटकाल घोषणा, फ्लोरिडामा पनि तुफानको चेतावनी। It's time for United Cements Break. हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स। आजै # 123 हैश डायल गरी नयाँ 30 दिने इन्टरनेट प्याकका साथ कर सहित न्यूनतम 7 पैसा प्रति MB देखि 45 पैसा प्रति MB सम्ममा इन्टरनेटको मज्जा लिनुहोस्। एनसेल, सधैँ तपाईसँगै। एक्सपर्ट्स हेल्दी बच्चाहरूको लागि जति फ्रुट रिक्वायरमेन्ट डेली रेकमेन्ड गर्छन्, रियल मिक्स फ्रुटको एक ग्लासमा हुन्छ त्यो भन्दा 2 गुणा। अब रियल मिक्स फ्रुटको साथै रियल ऑरेन्ज, पाइनएप्पल, म्याङ्गो, क्रानबेरी, मौसमी तथा अन्य फ्लेभरहरूको 2 वटा 1 लिटर प्याकको खरिदमा पाउनुहोस् एउटा आकर्षक ग्लास सित्तैमा। बानीले लाचार भित्तामा, त्यसैले बर्जर इजी क्लिन पेन्ट क्रस लिङ्किङ पोलिमर्सको साथ भित्तामा नो दाग नो धब्बा। टेक्नोलोजी बदल्दैछ संसार, असम्भव भएको छ सम्भव। टेक्नोलोजी बदल्दैछ सोच, कोर्दैछ भविष्यको आकार। विश्वस्तरीय टेक्नोलोजी अब नेपालमै पहिलो पटक अपनाएको छ सर्वोत्तम सिमेन्टले। डेनमार्कबाट आयातित यूरोपियन VRM मसिन, जसले बाँड्छ सिमेन्टको हरेक कणमा 4500 प्लेन सम्मको सर्वोत्तम क्वालिटी र युरोपियन एक्सरे डिफ्र्याक्सन मसिनले यही सर्वोत्तम क्वालिटीलाई निरन्तर परीक्षण गरी दिन्छ सर्वोत्तम पकड शक्ति। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम भविष्य। विश्वासिलो छ यो हाइटेक, भरोसा यसमा हाइटेक, बलियो छ यो हाइटेक, सुरक्षित छ यो हाइटेक, बढ्दैछ अगाडि हाइटेक, चिनारी देशको हाइटेक, सर्वगुणले सम्पन्न छ, विशेषता यही हो यसको। हाइटेक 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 हाइटेक, हरेक निर्माण मजबुतीको प्रमाण, हाइटेक OPC सिमेन्ट। लक्ष्मी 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 स्टिल, नेपालमा ग्यारेन्टेड नम्बर 1 क्वालिटी। तपाईले स्लो ब्रोडब्यान्ड इन्टरनेटबाट सुपर फास्ट वर्ल्ड लिङ्क फाइबरमा अपग्रेड गर्ने दिन आजै हो, किनकि वर्ल्ड लिङ्कसँग तपाईले पाउनुहुनेछ 100 गुणा फास्ट इन्टरनेटको साथ सुपर फास्ट अपलोड, डाउनलोड, क्रिस्टल क्लियर भिडियो र भोइस कलिङ, HD भिडियो स्ट्रिमिङ, अनलाइन गेमिङ, इन्टरनेट, टिभी र टेलिफोनको मज्जा। वर्ल्ड लिङ्क फाइबर, वेलकम टु द फ्युचर। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म गरिमा राणा। समाचार अब विस्तारमा। नेकपा एमालेका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले संविधान कार्यान्वयनका लागि तत्काल निर्वाचनको मिति घोषणा गर्न माग गर्नुभएको छ। प्रेस उतारी नेपाल कास्कीले हिजो गरेको पत्रकार भेट कार्यक्रममा वरिष्ठ नेता खनालले संविधान संशोधनभन्दा कार्यान्वयन एमालेको प्रमुख मुद्दा भएको जिकिर गर्नुभयो। निर्वाचनको मिति घोषणा गर्न आलचाल नगरी अविलम्ब घोषणा गर्न आग्रह गर्दै उहाँले अर्को माघ 7 गते भित्र 3 वटै निर्वाचन सम्पन्न भए मात्रै संविधान कार्यान्वयन हुने स्पष्ट पार्नुभयो। अध्यक्ष
अध्यक्ष खनालले संविधान संशोधनको अहिले कुनै अर्थ नभएकाले संशोधनको प्रक्रियामा गए देश दुर्घटनामा पर्ने चेतावनी समेत दिनुभएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले राजनैतिक शून्यताबाट देशलाई जोगाउन 3 तहका निर्वाचन गर्नुपर्ने बताउनु भएको छ। प्रेस चौतारी कास्कीले हिजो पोखरामा गरेको पत्रकार भेटघाट कार्यक्रममा वरिष्ठ नेता नेपालले निर्वाचनका लागि संसदमा पेश भएको संविधान संशोधन प्रस्तावलाई थाती राखेर निर्वाचन सम्बन्धी कानून पास गरेर निर्वाचन आयोगलाई बुझाउनुपर्ने बताउनुभयो। अनेकौं बहानामा निर्वाचन सार्डी चालबाजी गरेकामा चिन्ता व्यक्त गर्दै उहाँले तिनै तहको निर्वाचन गराएर नयाँ जनप्रतिनिधिलाई जिम्मेवारी हस्तान्तरण गरेपछि मात्रै संविधान कार्यान्वयन हुन सक्ने धारणा व्यक्त गर्नुभयो। वरिष्ठ नेता नेपालले संविधान संशोधन मधेसका आम जनताको माग नभएको जिकिर गर्दै उहाँले संशोधनलाई विफल पार्ने 1/3 सांसदहरूको संख्या विपक्षीसँग सुरक्षित रहेकाले यो संशोधन प्रस्ताव कुनै हालतमा पास नहुने दावी गर्नुभयो। उहाँले कुनै लोभ लालच र प्रलोभनमा नपरी देशभक्तिको भावनामा अडिग हुन सबैसँग आग्रह पनि गर्नुभयो। पूर्व प्रधानमन्त्री एवं नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले संविधान संशोधन तत्काल नभए देश खाडलमा पर्ने बताउनु भएको छ। काभ्रेको बनिपामा राष्ट्रिय युवा अभियान काभ्रेको प्रथम जिल्ला अधिवेशनमा भट्टराईले तराईका जनताको अधिकार सुनिश्चित गर्नका लागि संविधान संशोधन तत्काल आवश्यकता रहेको बताउनुभयो। देशमा एउटा अमुक व्यक्ति भन्दा पनि पछि परेको वर्गका लागि संशोधन आवश्यकता रहेको उहाँको जिकिर थियो। देशको विकास र समृद्धि युवाहरूको साथमा र हातमा भएकाले युवाहरूलाई त्यसका लागि राजनीतिक रूपमा समेत अगाडि बढाउनु पर्नेमा डाक्टर भट्टराईले जोड दिनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित रूपमा सुन तस्करी हुँदा पनि सरकारले तस्करी नियन्त्रण गर्न नसकेको भन्दै सांसदहरूले सरकारको आलोचना गरेका छन्। व्यवस्थापिका संसदको हिजोको बैठकमा विशेष समय लिएर बोल्दै एमालेका सांसद प्रकाश ज्वालाले विमानस्थल र रसुवागढी लगायत नाकाबाट अवैध रूपमा नेपाल भित्रिएको सुन बरामद हुँदा पनि सरकारले सुन तस्करी नियन्त्रण गर्न नसकेको बताउनु भएको हो। उहाँले विमानस्थल सुन र अवैध लागू औषध तस्करीको अखडा भए पनि सरकारले त्यसलाई रोक्न कुनै चासो देखाएको आरोप पनि लगाउनु भयो। बैठकमा नेपाल राष्ट्रिय पार्टीका सांसद लक्ष्मण राजवंशीले प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रियताको विषयमा संसदलाई उपेक्षा गरेर सार्वजनिक भाषण गरेको आरोप लगाउनु भयो। उहाँले प्रधानमन्त्री दाहालले नेपालको भू राजनीतिक संवेदनशीलताको विषयमा सार्वजनिक भाषण गरे पनि सदनमा छलफल नगरेर संसदीय उत्तरदायित्वबाट विमुख हुन खोजेको टिप्पणी गर्नुभयो। बैठकमा बोल्ने केही सांसदहरूले स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन त्रुटिपूर्ण रहेको भन्दै सच्याउन माग गरे। उनीहरूले आयोगले सिफारिस गरेका आधार इलाका र सेवा केन्द्रहरू आम जनतालाई पायक नपर्ने स्थानमा रहेको भन्दै तत्काल सच्याउनु पर्ने आवश्यकता पनि औल्याएका छन्। कानून मन्त्री अजय शंकर नायकले उच्च अदालतको न्यायाधीश नियुक्ति पुनरावलोकन हुनै नसक्ने बताउनु भएको छ। मन्त्री नायकले न्यायाधीश नियुक्तिको विषयलाई लिएर सरकारी वकिलहरूले गरेको असहयोग आन्दोलनप्रति आपत्ति समेत जनाउनु भयो। काठमाडौँमा हिजो भएको एक कार्यक्रममा उहाँले सरकारको जिम्मेवार निकायबाट सरकारले असहयोग गर्ने काम भइरहेको भन्दै त्यसो नगर्न सरकारी वकिलहरूलाई चेतावनी समेत दिनुभयो। मन्त्री नायकले न्यायाधीश नियुक्ति समावेशी र समानुपातिक भएको दावी पनि गर्नुभयो। उहाँले न्यायाधीश नियुक्तिमा नेपाल बारको मात्रै 40% प्रतिनिधित्व रहेको उल्लेख गर्दै यसलाई समानुपातिक भएन भनेर भन्नुको कुनै तुक नरहेको जिकिर गर्नुभयो। मन्त्री नायकले 25 जना न्यायाधीश समानुपातिक समावेशी सिद्धान्तका आधारमा नियुक्त गरिएको विवरण पनि पेश गर्नुभयो। न्याय परिषदले नियुक्त गरेका 80 जना उच्च अदालतका न्यायाधीश मध्ये 6 जना महिला, 6 जना मधेसी, 2 जना पिछडिएका क्षेत्र, एक जनामा मुस्लिम र थारू समुदायलाई प्रतिनिधित्व गराइएको मन्त्री नायकको स्पष्टीकरण थियो। न्यायाधीश नियुक्तिमा आफूहरूलाई व्यवस्था गरेको भन्दै महान्यायाधिवक्ता कार्यालय सहित देशभरका सरकारी वकिल र नेपाल बार एसोसिएसनले सरकारलाई असहयोग गर्दै आन्दोलन सुरु गरेका छन्। उनीहरूले न्यायाधीश नियुक्तिमा पुनरावलोकन नभएसम्म आन्दोलन जारी राख्ने चेतावनी समेत दिएका छन्। महान्यायाधिवक्ता कार्यालयले नै न्यायाधीश नियुक्तिमा पुनरावलोकन गर्ने पनि अडान लिएपछि सरकार अप्ठ्यारोमा परेको छ।
नेपाल बार एसोसिएसनले उच्च अदालतको न्यायाधीश नियुक्ति कुनै पनि दृष्टिले उपयुक्त नभएको जिकिर गरेको छ। बारका उपाध्यक्ष मोतीराज गौतमले कानुनी, न्यायिक र संवैधानिक मान्यता विपरीत उच्च अदालतको न्यायाधीश भएको उल्लेख गर्दै त्यसको पुनरावलोकन हुने पनि माग समेत गर्नुभयो। काठमाडौँमा हिजो भएको एक कार्यक्रममा उपाध्यक्ष गौतमले न्याय परिषदले गरेको न्यायाधीश नियुक्तिको विरोधमा सरकारी वकिलहरूले गरेको आन्दोलनलाई बारको समर्थन रहेको पनि स्पष्ट पार्नुभयो। उहाँले न्याय परिषदले आधार रातमा न्यायाधीश नियुक्ति गरेर समग्र कानुन व्यवसायीहरूलाई समेत लज्जित बनाएको टिप्पणी पनि गर्नुभयो। कार्यक्रममा बोल्दै नेपाल बार एसोसिएसनका पूर्व उपाध्यक्ष एवं अधिवक्ता टीकाराम भट्टराईले न्यायाधीश नियुक्तिको विरोधमा महान्यायाधिवक्ता कार्यालय विपक्षमा उभिएको संसारमै पहिलो घटना भएको दावी गर्नुभयो। उहाँले महान्यायाधिवक्ता कार्यालयलाई साथमा लिएर न्याय परिषदले न्यायाधीश नियुक्ति गर्न नसकेको भन्दै आक्रोश पनि व्यक्त गर्नुभयो। कानुन व्यवसायीहरूले सरकारको कानुनी सल्लाहकार रहेको महान्यायाधिवक्ता कार्यालय समेत उच्च अदालतका न्यायाधीश नियुक्तिको विरोधमा उत्रनुलाई हास्यास्पद घटनाका रूपमा चित्रण गर्न थालेका छन्। लामो बहस र विवादपछि निर्वाचन आयोग र मतदाता नामावली सम्बन्धी विवाद टुङ्गिएको छ। संसदको राज्य व्यवस्था समितिले गठन गरेको उपसमितिले निर्वाचन आयोग सम्बन्धी विधेयक र मतदाता नामावली सम्बन्धी विधेयकलाई अन्तिम रूप दिएपछि स्थानीय तहको चुनावको थप बाटो खुलेको हो। श्री कृष्ण सुवेदीको रिपोर्ट। नयाँ संविधान अनुसार चुनाव गर्न अत्यावश्यक मानिएको निर्वाचन सम्बन्धी कानुनको विवाद सुल्झन नसक्दा चुनाव अनिश्चित बन्दै आएको थियो। संसदमा विचाराधीन 5 विधेयक मध्ये निर्वाचन आयोग सम्बन्धी र मतदाता नामावली सम्बन्धी 2 विधेयकमा सोमबार राज्य व्यवस्था समितिको उपसमितिमा सहमति जुटेपछि चुनाव हुने बाटो थप अघि बढेको हो। चाँडो निर्वाचन गर्ने एउटा चाहिँ दिशातिर जानको निम्ति यो राज्य व्यवस्था समितिले चाँडोभन्दा चाँडो यो विधेयक पास गर्नुपर्छ भन्ने मेरो तर्फबाट माग गर्न चाहन्छु। र अन्तिममा के भन्न चाहन्छु भने सबभन्दा धेरै अहिले निर्वाचनको चर्चा परिचर्चा चल्दाखेरि यो थ्रेसहोल्डको कुरा पनि चलिरहेको छ। वास्तवमा थ्रेसहोल्ड मत-सीमा भन्नाले समानुपातिक निर्वाचन प्रणालीको व्यवस्थामा समानुपातिक निर्वाचन प्रणालीबाट कुनै पनि एक सांसद निर्वाचित हुनको निम्ति आफैमा एउटा मत-सीमा त्यहाँ कायम भएको हुन्छ। किनभने त्यसको निम्ति त यति हजार यति लाख चाहिँ मत जरुरी छ भन्ने कुरा त आउला। त्यसो भएको हुनाले एक सांसद हुन समेत एउटा थ्रेसहोल्डको व्यवस्था छ। त्यसो भएको हुनाले धेरै यो प्रतिशतको पखेडा झिक्नुभन्दा पनि यति धेरै दलहरूले प्रतिनिधित्व गरेको एउटा व्यवस्थापिक संसद छ। यसको यो जुन सुन्दरता छ, एउटा प्रजातान्त्रिक लोकतान्त्रिक परिपाटी र यो व्यवस्थामा हामी धेरैजना अटेका छौँ। निर्वाचन आयोगले चुनावको मिति घोषणा गर्ने अधिकार मागे पनि नयाँ विधेयकले भने आयोगसँगको छलफलमा सरकारले नै मिति घोषणा गर्ने र आयोगको सम्पर्क मन्त्रालय पनि गृह मन्त्रालय नै हुने तय गरेको छ। समितिले निर्वाचन सम्बन्धी विधेयक टुङ्गो लगाउन गत पुस 8 गते नेपाली काङ्ग्रेसका सांसद आनन्द प्रसाद ढुङ्गानाको संयोजकत्वमा 11 सदस्यीय उपसमिति गठन गरेको थियो। समितिले पास गरेको मतदाता नामावली सम्बन्धी विधेयकपछि अब सबै तहका निर्वाचनमा परिचय पत्र अनिवार्य हुने भएको छ। प्रमुख दलहरूबीच माघ 15 गतेसम्म स्थानीय तह चुनाव सम्बन्धी कानुनहरू पास गर्ने र वैशाखभित्रै चुनाव गर्ने सहमति भएको थियो। तर अहिलेसम्म स्थानीय तहको लागि आवश्यक 5 कानुन मध्ये एउटा पनि कानुन संसदबाट पास हुन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ। समाचारमा एकैछिन विश्रामपछि हिजोबाट सही सप्ताह सुरु। राणाकालीन समयमा प्रजातन्त्र प्राप्तिका लागि जीवन बलिदान गर्ने शहीदहरूको सम्झना गरिँदै सरुवा रोग नियन्त्रण गर्ने मुलुकको एकमात्र शुक्रराज ट्रपिकल अस्पतालमा स्रोत साधनको अभाव, सरकारले सहयोग नगरेको अस्पताल प्रमुखको गुनासो। र सुदूरपश्चिममा बाँके र बर्दिया जिल्लामा हिजोबाट 5 दिने कुष्ठरोग निवारण अभियान सुरु। रोग निवारण र सुपरीक्षणका लागि 25 जनाको टोली परिचालन। It's time for United Cements Break. हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स। बाँकी समाचारका साथमा 19 गतेदेखि 29 गतेसम्म हुने स्वर्ण महोत्सवमा तथा 27 गते र 28 गतेको सन्त सम्मेलनमा सहभागी भई पुण्य आर्जन गरौं। सरस्वती मन्दिर, मणिग्राम, रूपन्देही। सिप सिकौं, रोजगारी बनौं। ग्रान्ड एडभान्स होटल तालिम केन्द्र, कालीमाटी चोक, प्राइम ब्याङ्कको माथि। फोन नम्बर 4289384।
In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu. In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu. नेपालकै उत्कृष्ट मध्ये एक तराई क्षेत्रकै गौरव 4 तारे स्तरको होटल इच्छा सिमरा। पोखरा लेक साइटको पहिलो व्यावसायिक मल लेक होराइजन मलमा सटर भाडामा बुकिङ खुल्ला। फोन नम्बर 98560 21573। छाला सम्बन्धी सम्पूर्ण समस्याहरूको समाधान ग्लोमैक्स हर्बल हेल्थ केयरको च्युरिनिम, नीम र पपाया सोप 100% नेचुरल। इटहरी 3 छ युके चाउचाउ सँगै ताल तलैया जाने बाटोमा सम्पूर्ण पूर्वाधार सम्पन्न खडेरीहरू बिक्री भइरहेको छ। सम्पर्क नम्बर 98510825। शरीरको कुनै पनि दुखाइ निको पार्न सबैको लागि सधैँको लागि प्रोग्रेसिभ पेन नील आयल बजारमा सर्वत्र उपलब्ध छ। छरिएका सपनाहरू जब एक हुन्छ लाखौंको भिडमा पनि उसले आकाश हुन्छ। युगौं युग नमेटिने इतिहास रचाई जोड्दैछ सारा नेपालीलाई जोड्दैछ सारा नेपालीलाई। सिद्धार्थ सिमेन्ट जोड्दैछ सारा नेपालीलाई। आओ साथी, हिमाल पहाड तराई मधेसका कुरा गरौँ। त्यसैलाई बलियो र मजबुत बनाउने कुरा गरौँ। विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य। बिहानीको किरणसँगै सम्बन्ध सुरु हुन्छ। हरेक घर खुसीले झुम्छ जहाँ वेब सर्फर हुन्छ। अब वेब सर्फर हुँदैन बफर, just keep on surfing with वेब सर्फर। वेब सर्फरको साथमा म पाउँछु क्लासेस, इन्टरनेट हातमा, मेरो टिभी, मेरो डेस्कटप, मेरो आइप्याड, मेरो ल्यापटप, सबै चल्छ फास्ट अब हर घरमा वेब सर्फर। वेब सर्फर अब घर घरमा फास्ट इन्टरनेट। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। विभिन्न राजनीतिक आन्दोलनका क्रममा आफ्नो जीवनको बलिदानी गरेका शहीदको सम्झनामा हिजोबाट शहीद सप्ताह सुरु भएको छ। विक्रम सम्वत 1997 माघ 10 गते अर्थात् हिजोकै दिन शहीद शुक्रराज शास्त्रीले मुलुकमा प्रजातन्त्र प्राप्तिका लागि गरेको आन्दोलनको क्रममा टेकु स्थित पचलीमा जीवनको बलिदानी दिनुभएको थियो। उहाँलाई तत्कालीन जहानिया राणा शासकले रूपमा झुन्डाएर मृत्युदण्ड दिएका थिए। यस्तै माघ 13 गते काठमाडौँको सिफलमा धर्मभक्त माथेमालाई र माघ 15 गते दशरथचन्द्र गङ्गालाल श्रेष्ठलाई शोभा भगवतीमा गोली हानी मृत्युदण्ड दिएको थियो। शहीदहरूको यही बलिदानीको स्मरणमा हरेक वर्ष माघ 10 गतेदेखि शहीद सप्ताह मनाएर माघ 16 गते शहीद दिवस मनाउने गरिन्छ। यसैबीच शहीद सप्ताहकै अवसरमा काठमाडौँ महानगरपालिका टेकु स्थित पचलीमा एक कार्यक्रमको आयोजना गरिएको छ। कार्यक्रममा काठमाडौँ महानगरपालिका प्रमुख कार्यकारी अधिकृत रुद्रसिंह तामाङले विगतमा शहीदहरूले गरेको त्याग र बलिदान अनुसार मुलुकको राजनीति अघि बढ्न नसकेको बताउनुभयो। उहाँले मुलुक परिवर्तनका लागि जीवन बलिदानी दिने शहीदहरूको त्यागमा आम नेपालीको स्वतन्त्रता साटिए पनि दलहरूले त्यसको सम्मान गर्न नसकेको टिप्पणी गर्नुभयो। कार्यकारी प्रमुख तामाङले लामो समयदेखि जनप्रतिनिधि विहीन भएका स्थानीय निकायमा जनताको सेवा प्रभावकारी नभएको बताउनुभयो। कार्यक्रममा उपस्थित सर्वसाधारणले शहीद शुक्रराज शास्त्रीको तस्बिरमा माल्यार्पण गरेर सम्मान व्यक्त गरेका थिए। सरुवा रोग निदानको जिम्मेवारी पाएको एकमात्र सरकारी अस्पताल शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा आधारभूत स्रोत साधनको अभाव देखिएको छ। अस्पतालले आधारभूत स्रोत साधनकै अभावमा नयाँ नयाँ रोगको चुनौतीको सामना गर्न कठिनाई भइरहेको जानकारी गराइएको हो। अस्पतालको 83औं स्थापना दिवसका अवसरमा हिजो काठमाडौँमा भएको कार्यक्रममा अस्पतालका निर्देशक डाक्टर रमेश कुमार खरेलले सरकारी अस्पतालका लागि आवश्यक स्रोत साधन जुटाउन सहयोग नगरेको गुनासो गर्नुभयो।
उहाँले सरुवा रोगका चुनौतीको सामना गर्न अनुसन्धान केन्द्र स्थापना गर्नुपर्ने सपना अझै पूरा हुन नसकेको पनि स्पष्ट पार्नुभयो। सरकारले अस्पतालका लागि यस वर्ष 12,69,79,000 बजेट मात्र छुट्याएको छ। निर्देशक खरेलले बजेट रेबिज रोगको रोकथाम कार्यक्रमका लागि मात्र पुग्ने पनि स्पष्ट पार्नुभयो। अस्पतालले आफ्नो स्थापना दिवसको अवसर पारेर सिटी स्क्यानको सेवा विस्तार गरेको छ। सेवाको शुभारम्भ गर्दै स्वास्थ्य राज्य मन्त्री तारामान गुरुङले अस्पतालले गुणस्तरीय सेवा दिने विश्वास व्यक्त गर्नुभयो। उहाँले नयाँ सरुवा रोगको चुनौतीको सामना गर्न अस्पतालले प्रयास गर्दै जाने पनि उल्लेख गर्नुभयो। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल सहित शुक्रराज सास्रेको नाममा स्थापना गरिएको सरुवा रोग सम्बन्धी नेपालको एकमात्र सरकारी अस्पताल हो। अस्पतालले नयाँ सरुवा रोगका चुनौतीको सामना गर्दै जाने प्रतिबद्धता पनि जनाएको छ। विश्वमा इबोला, मर्स, कोरोना भाइरस, बर्ड फ्लू, स्वाइन फ्लू जस्ता प्राणघातक सरुवा रोग नियन्त्रणका लागि सरकारले ठूलो धनराशि खर्च गर्दै आएको छ। कुष्ठरोगको उच्च जोखिम रहेको बर्दियामा हिजोबाट कुष्ठरोग निवारण अभियान सुरु भएको छ। नेपाल सरकारले 2065 सालमा कुष्ठरोग निवारण भएको घोषणा गरेको भए पनि पछिल्लो तथ्याङ्कले कुष्ठरोगीको संख्या बढ्दै गएको देखाएपछि पुनः हिजो बर्दिया र बाँकी 2 जिल्लाबाट कुष्ठरोग निवारण अभियान सुरु भएको हो। कुष्ठरोग नियन्त्रण महाशाखाका उपस्वास्थ्य प्रशासक डाक्टर माधव लम्सालले खोजकर्ता टोलीलाई कुष्ठरोग पत्ता लगाउन सहज हुने स्वास्थ्य सामग्रीहरू प्रदान गरी जिल्ला अस्पताल गुलरियाबाट अभियानको सुरुवात गर्नुभएको हो। हाल बर्दियामा 120 जना र बाँकीमा 165 जना कुष्ठरोगका बिरामीहरू उपचाररत छन्। बर्दिया र बाँकी जिल्लामा हिजोदेखि 14 गते 5 दिनसम्म सञ्चालन हुने अभियानमा 364 वटा खोजकर्ता टोली घर घरमा पुग्नेछन्। 25 वटा रोग निदान टोली र 25 वटा सुपरिवेक्षण टोली 25 स्थानमा बसेर काम गर्नेछन्। कुष्ठरोगका कारण अङ्गभङ्ग भई अपाङ्गता हुनबाट बचाउन 6 महिनादेखि 1 वर्षसम्म नियमित औषधि सेवन गर्नुपर्छ। कुष्ठरोगको औषधि सरकारी स्वास्थ्य संस्थाबाट निःशुल्क रूपमा पाउन सकिन्छ। सरकारले गरिब तथा विपन्न परिवारहरूलाई लक्षित गरेर निःशुल्क स्वास्थ्य उपचार सेवा सञ्चालनका लागि हरेक निजी अस्पतालमा 10% शय्याको व्यवस्था गरेको छ। तर स्पष्ट निर्देशिका तथा सूचना प्रवाह हुन नसक्दा लक्षित वर्गहरू निःशुल्क स्वास्थ्य सेवाबाट अझै वञ्चित छन्। सृजना राईको रिपोर्ट। हामीलाई थाहा नभएर हो हैन, हाम्रो अब आर्थिक पनि कमजोरी छ हैन, अनि त्यस हुनाले अनिखेर त्यहाँबाट अब हामीले उपचार गर्न पनि अलि पहिला अब खेत थियो र खेत बेचेर उपचार गरियो, अनिखेर अब खर्च 10-12 लाख 12-13 लाख सिद्धियो। यी हुन् अम्बिका बराल। यिनले गरिबीका कारण अपाङ्गता भएका छोराको उपचार गर्न सकेकी छैनन्। तर नजिकैको निजी अस्पतालमा विपन्न, असहाय र अशक्त बिरामीका लागि भनेर छुट्याइएको शय्या भने खाली छन्। सरकारले विपन्न, असहाय र अशक्त बिरामीका लागि निःशुल्क स्वास्थ्य सेवा दिन्छ भन्ने बारे अम्बिका बराललाई कुनै अत्तो पत्तो छैन। यिनी मात्रै होइन, लक्षित वर्गका धेरै सर्वसाधारणलाई निःशुल्क स्वास्थ्य सेवा उपचारको व्यवस्था पाइन्छ भन्ने बारे केही थाहा छैन। सरकारले स्वास्थ्य निर्देशिका बमोजिम विपन्न, असहाय र अशक्त वर्गलाई निःशुल्क सेवा पौष 1 गतेबाट उपलब्ध गराउने भने पनि सबै निजी अस्पतालले पालना गरेका छैनन्। सुशासन ऐन 2064 को दफा 45 मा र स्वास्थ्य संस्था स्थापना, सञ्चालन र स्तरोन्नति मापदण्ड सम्बन्धी निर्देशिका 2070 बमोजिम मन्त्रालयले निःशुल्क स्वास्थ्य उपचारको व्यवस्था गरेको छ। त्यो नबन्ने बेलाको लागि भनेर अहिलेसम्मको अवस्थामा चाहिँ हामीले प्राइभेट हस्पिटलको एसोसिएसनहरूसँग पनि लामो छलफल गरेर एउटा मोडालिटी विकास गऱ्यौँ। त्यो 1 महिनाको अनुभव जस्तो अहिले नर्विक हस्पिटलले छुट्टै बेड्सहरू नै छुट्याएर राखेर सर्भिस सुरु गर्यो। बिचमा कम्प्लेन आयो। कम्प्लेन आइसकेपछि हामीले तुरुन्तै 24 घण्टे स्पष्टीकरण काट्यौँ। त्यस पछाडि केही अरू ठुलो हस्पिटल्सहरू जस्तो ग्रान्डी अहिले कसरी दिने हो, हामी अलिकति अलमलमा पऱ्यौँ भनेर हामीसँग छलफलमा आइरहेको भनेको बिएनबी हस्पिटल। हामीलाई अलमल हो, कसरी दिने भन्ने कुरा कन्फ्युजन भयो भन्ने कुराहरू आयो। जस्तो 21 वटा टिचिङ हस्पिटल, सबै टिचिङ हस्पिटल्सहरू। यो बाहेक अहिले कतिले सुरु गर्नुभएको छ, कतिले सुरु नगर्ने नियत राखेको पाएका छौँ हामीले। कतिले चाहिँ सुरु गर्न चाहँदै गर्दाखेरि पनि कसरी गर्ने हो, गरिब कसरी छुट्याउने, असहाय कसरी छुट्याउने भन्ने खालको एउटा अलमल रह्यो भन्ने कुरा उहाँहरूको देखिएको छ। मन्त्रालयको नीतिगत निर्णय बमोजिम नै असहायलाई निजी अस्पतालहरूले कुल शय्याको 10% निःशुल्क उपचार सेवा उपलब्ध गराउनु पर्ने हुन्छ।
निशुल्क उपचार सेवा अन्तर्गत निजी अस्पतालहरूले बिरामीलाई चिकित्सकको परामर्श, ल्याब परीक्षण, डायग्नोस्टिक र अक्सिजनका लागि शुल्क नलिने प्रावधान बनाएको छ। तर निशुल्क भने पनि विपन्न तथा असहाय वर्गको पहिचान गर्ने आधार प्रष्ट नहुँदा सेवा प्रवाह गर्न मुस्किल भएको निजी अस्पतालले बताएको छ। अहिलेसम्म निजी अस्पतालहरूले सरकारको नीतिगत स्पष्टता नभएका कारण सेवा उपलब्ध गराउन अप्ठ्यारो भएको बताउँदै आएका छन्। हामीलाई कसलाई दिने कसलाई नदिने भन्ने कुरामै अब यो गरिब भन्नाले अब कसरी छुट्याउने भन्ने अस्पतालको सेवा दिने हो। अस्पतालको काम भने कसलाई दिने कसलाई नदिने भन्ने कुरा चाहिँ नि हामीले छुट्याएर चाहिँ नि तिर लाग्ने हो। त्यो चाहिँ नि अब अलिकति नीतिगत कुरामा भनेको अब अलिकति क्लियरिफाई भइदियो भने राम्रो हुन्थ्यो। अब अहिले एफिनले भनेअनुसार चाहिँ नि एफिनले दिएको निर्देशन हामीलाई चाहिँ सर्कुलर आएको छ। उहाँले दिएको अनुसार चाहिँ नि त्यही सर्जरी र मेडिसिनमा चाहिँ नि शुल्क लगाउने र अरू सबैमा फ्री निशुल्क दिने भन्ने कुरा भएको छ। निशुल्क सेवा लिने भनेका व्यक्ति वा लक्षित वर्गले के कस्ता प्रक्रिया अपनाउनु पर्ने स्पष्ट छैन। निशुल्क स्वास्थ्य सेवा लिनका लागि गाविस वा नगरपालिका, जिल्ला प्रशासन कार्यालय, जिल्ला जनस्वास्थ्य कार्यालय, स्वास्थ्य मन्त्रालय र काठमाडौँको हकमा वीर अस्पतालको सिफारिस अनिवार्य चाहिन्छ। तर धेरैलाई यसबारे जानकारी नहुँदा र निजी अस्पतालले पनि आफू खुसी शुल्क लिएर भएका नियमको पालना नगर्दा लक्षित वर्गले सेवा पाएका छैनन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन जय तामाङका साथमा सृजना राईको रिपोर्ट। यसै सन्दर्भमा सगरमाथा जनबोलीमा हिजो हामीले सर्वसाधारणसँग सोधेका थियौं, निजी अस्पतालमा निशुल्क सेवा कार्यान्वयन हुन नसक्नुलाई के भन्नुहुन्छ? हेरौं सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा। अब बिमारी हुन्छौँ हामी हस्पिटल जान्छौँ, प्राइभेटमा सरकारी हस्पिटलमा त्यही हो, छिटो उपचार हुँदैन, मेन समस्या त्यो कारणले। अब गरिब दुखी जस्तो भयो नि, जति दुःख पाए पनि जे गरे पनि पैसै नभए पनि छिटो उपचार नभएको कारणले गर्दा प्राइभेट हस्पिटलमा धाउनु पर्ने कारण त्यही हो। अपङ्ग भएको मान्छेहरूलाई, असहायहरूलाई जुन यो छुट दिएको छ त्यो चाहिँ लागू गर्नुपर्छ। हाम्रो काठमाडौँमा मात्रै त्यस्ता मान्छेहरू धेरै नै छन् होइन, बाहिरतिर पनि धेरै नै भेटिन्छन्। अब त्यसलाई कसरी कार्यान्वयन गर्ने त्यस सम्बन्धी सरकारको एकदम ध्यान आकर्षण हुनुपर्छ भन्ने जस्तो लाग्छ। यो त सरकारलाई नै सोध्नुपर्ने किन गरेन होइन। जस्तो चाहिँ अनुदान भनेर स्वास्थ्यकै लागि चाहिँ अनुदान भनेर विभिन्न क्षेत्रबाट विभिन्न चाहिँ देशहरूबाट चाहिँ जसरी चाहिँ राहतहरू आइरहेछ त्यसलाई चाहिँ कार्यान्वयन गरिरहेको छैन। मैले भने कुनै पनि चिजको कार्यान्वयन छैन अहिले। हाम्रोमा त अब गभर्मेन्टै धेरै विकै छ होइन। गभर्मेन्टले एउटा बोल्छ, बोलेर मात्र हुँदैन होइन, त्यसलाई इम्प्लिमेन्टेसनमा लानै पर्छ। तर त्यो चाहिँ छैन कि हाम्रोमा, त्यो चाहिँ जिरो नै छ। चाहे यो गभर्मेन्ट होस् चाहे योभन्दा प्रिभियस गभर्मेन्ट होस् होइन, गभर्मेन्टमा चाहिँ इम्प्लिमेन्ट गर्न सक्ने ऊ नै छैन क्या। अहिले सरकारले जुन संविधान बनाएको छ त्यो त कार्यान्वयन राम्रोसँग भइसकेको छैन। झन् त्यो परको नियम हो, हस्पिटलमा 10% छुट गरिबलाई दिनुपर्ने व्यवस्था अहिलेसम्म भएको छैन। त्यसमा त अब सरकारकै गल्ती हो। नियम लागू गर्छन् तर त्यो निरन्तर रूपमा त्यसलाई अघि प्राथमिक नदिए कारण हुन सक्छ यो कुराहरू सरकारले। अब मेन भनेको अब हुन्छ नि, अब स्वास्थ्यमा अब मेन अब स्वास्थ्यप्रति एउटा हेर्ने एउटा विशेष स्वास्थ्य मन्त्रीहरू पनि हुन्छ प्रायः होइन, यिनीहरूले पनि विशेष ध्यान नदिएको कारणले हुनसक्छ यो कुराहरू। अब जुन गरिब विपन्नसम्म त्यो कुरा पुग्दैन होइन। ठुला बडाहरूलाई नै थाहा हुन्छ, उनीहरूले नै हामी गरिब भनेर त्यो फाइदा लिएर हुन्छ। अब गरिबहरूसम्म पुर्याउने अब नीति नियम आएदेखि राम्रो। यस जनबोलीका प्रायोजक त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य। पछिल्लो समय काठमाडौँ उपत्यका लोडसेडिङ मुक्त छ भने देशैभर पनि थोरै मात्र समय लोडसेडिङ हुँदै आएको छ। विद्युत प्राधिकरण विद्युत प्रणालीमा सुधार गरेर वितरण थालेपछि लोडसेडिङका कारण विद्युत कटौती नभएको हो, तर विद्युत चोरीको समस्या भने अझै विकराल छ। बाबुराम तिमिसिनाको रिपोर्ट।
गएको कार्तिक महिनादेखि काठमाडौँ उपत्यकामा लोड सेडिङ भएको छैन। नेपाल विद्युत प्राधिकरणले विद्युत वितरण प्रणालीमा सुधार गरेपछि काठमाडौँ उपत्यकामा लोड सेडिङका कारण विद्युत कटौती नभएको हो। काठमाडौँ मात्र होइन, अहिले नेपालको दोस्रो ठूलो सहर पोखरा उपमहानगरपालिका पनि लोड सेडिङ मुक्त छ भने देशैभर पनि विद्युत कटौती कमै मात्रामा हुने गरेको छ। लोड सेडिङबाट विद्युत कटौती अति कम भएर सर्वसाधारणले राहत पाइरहे पनि विद्युत चोरीको समस्या भने अझै विकराल छ। नेपाल विद्युत प्राधिकरणका अनुसार अहिले 26% विद्युत चुहावट हुने गरेको छ, जसमा 12% प्राविधिक र बाँकी अपराविधिक रूपबाट चुहावट हुने गरेको छ। काठमाडौँमा अहिले हामीले लोड सेडिङ मुक्त गर्न सकेको अवस्था भनेर भनेको चाहिँ विद्युत वितरणमा हामीहरूले गरेको सुधार कार्यले गर्दाखेरि नै हो। र अब अहिलेसम्म नेपालका नदीनालाहरूबाट जुन विद्युत उत्पादन भइरहेको छ त्यो विद्युत मध्ये करिब चाहिँ 315 मेगावाट विद्युत काठमाडौँ उपत्यकामा यहाँ खपत भइराखेको छ, जबकि तिहारको लक्ष्मी पूजाको दिन चाहिँ 360 मेगावाटसम्म हामीले आपूर्ति गर्न सकेको थियौँ। र त्यसको लागि काठमाडौँ उपत्यकाभित्रका ट्रान्सफर्मरहरू चाहिँ फेर्ने कार्य, त्यस्तै गरेर यहाँको सब स्टेसनहरूमा केही सब स्टेसनहरूमा ट्रान्सफर्मरको क्षमता अभिवृद्धि गर्ने कार्य र यो डिमान्ड साइड म्यानेजमेन्टतर्फ पनि नेपाल विद्युत प्राधिकरणले धेरै सुधारका कार्यहरू गरेको छ। यतिसम्म कि नेपाल विद्युत प्राधिकरणकै कर्मचारीको मिले मतोमा वर्षौंदेखि ठूला उद्योगीहरूलाई निशुल्क बिजुली दिँदै र चोराउँदै आएको समेत खुलासा भएको छ। व्यापारी तथा विद्युत प्रयोगकर्तासँग निश्चित कमिसन लिएर निशुल्क बिजुली दिँदै आएका प्राधिकरणका 12 कर्मचारी र 4 व्यवसायीलाई प्रहरीले आइतबार पक्राउ गरेपछि विद्युत चुहावटमा प्राधिकरणकै कर्मचारीको संलग्नता भएको पुष्टि भएको हो। यो त केवल एक प्रतिनिधि घटना मात्र हो। अहिले देशैभर विद्युत चोरी गर्ने को संख्या पनि सानो छैन। पछिल्लो समय विद्युत प्राधिकरणले विद्युत चोरी गर्नेलाई कडा कारबाही गरिरहेको दाबी गरेको छ। जिल्लामा धेरै मान्छेहरू चाहिँ नि हैन, हाम्रा विद्युत प्राधिकरणका कर्मचारीहरूले राति गएर रेड गरेर साँझको टाइममा रेड गरेर हामी उहाँहरूले चाहिँ पक्राउ गरेर ल्याइरहनु भएको छ र उहाँहरूले चाहिँ चोरी गर्नुभएको विद्युत बापत चाहिँ हामीहरूले पेनाल्टी तिराइरहेको अवस्था छ। राति चाहिँ अब लोड नहुनु पर्नेमा रातभरि विद्युत चोरी भएर चाहिँ एकै प्रकारको पिक लोडमा जस्तो प्रकारको लोड प्याटर्न चाहिँ छ, राति पनि त्यस्तै पाइएको कारणबाट अब यस्ता अत्यन्तै चाहिँ चोरी हुने ठाउँहरूमा रातिको समयमा चाहिँ आवश्यक पर्यो भनेर भन्दाखेरि पुरै लोड हामीले चाहिँ सप्लाई नै त्यसमा चाहिँ काटिदिने जस्ता चाहिँ हामीले एकदमै अलिकति कठोर पनि हामीले चाहिँ अभियान पनि हामीले थाल्ने निकट भविष्यमा हामीले थाल्ने सोचेका छौं। प्राधिकरणले विद्युत चोरी गर्नेलाई कालो सूचीमा राखेर विद्युत नै कटौती गर्ने अभियान समेत चलाइरहेको छ, जसले गर्दा विद्युत चुहावटमा केही कमी आएको त छ, तर अझै विद्युत चोरी नियन्त्रण हुने अवस्था भने आइसकेको छैन। प्राधिकरणका अनुसार सबैभन्दा बढी विद्युत चोरी तराईका जिल्लामा हुँदै आएको छ भने काठमाडौँ उपत्यकामा सबैभन्दा बढी विद्युत चोरी भक्तपुर जिल्लाबाट हुँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिलसिनाका साथमा बाबुराम तिमिलसिना, काठमाडौँ। पाँचथरको सवाङ 8 र भारतका 2 को संगम स्थल जोरपोखरीमा सञ्चालित मेची अञ्चलकै सबैभन्दा पुरानो विद्यापीठ बटुकविहीन बनेको छ। विक्रम सम्वत 1990 सालमा स्थापना भएको ब्रह्मयोगेश्वर वैदिक विद्यापीठमा वर्षेनी बटुक घट्दै गएका छन्। बटुक नभएपछि विद्यापीठ बन्द हुने अवस्थामा पुगेको छ। पाँचथरबाट लक्ष्मी गौतमको रिपोर्ट। पाँचथरको सवाङ 8 र भारतका 2 को संगम स्थल जोरपोखरीमा सञ्चालित मेची अञ्चलकै सबैभन्दा पुरानो विद्यापीठ ब्रह्मयोगेश्वर वैदिक विद्यापीठ बटुकविहीन बनेको छ। कुनै बेला यस विद्यापीठमा एक वर्षमा 45 जनासम्म बटुकहरूले गुरुकुल शिक्षा लिएका थिए, तर हाल विद्यापीठमा जम्मा 4 जना मात्रै बटुक छन्। गुरुकुल पद्धतिमा सञ्चालित यस विद्यापीठमा विद्यार्थी आउनै छाडेको आश्रमका शिक्षक योगेश्वर भट्टराई बताउँछन्। हालमा 2067 सालबाट जिल्ला शिक्षा कार्यालय पाँचथरद्वारा राहत कोटाको अनुदान अहिलेसम्म रहिरहेको छ। यसमा विद्यार्थीहरू 60 जना लगभग 60 जनासम्मको अध्ययन अध्यापन भएको यसै स्थलमा हालमा आएर अनौपचारिकमा 11 जना विद्यार्थी र औपचारिकमा 7 जना विद्यार्थीहरू पठन पाठन गर्दछन्।
2052 देखि 62 सम्म चलेको 10 वर्षे द्वन्द्वपछि गुरुकुल शिक्षा प्रतिको आकर्षण घटेको स्थानीयको भनाइ छ। गुरुकुल शिक्षा प्रति आस्था कम हुँदै जानु र द्वन्द्वका समयमा माओवादीले संस्कृत शिक्षा बन्द गर्न विभिन्न हरकत गरेपछि गुरुकुल शिक्षाको आकर्षण घटेको हो। ब्रह्म योगेश्वर सिद्धाश्रम गुरुकुल आश्रमद्वारा नै विद्यापीठ सञ्चालन गरिएको थियो। सुरक्षा चुनौतीका कारण गुरुकुल आश्रम सङ्कटमा पर्दै गएकाले विद्यापीठमा शिष्यहरूको सङ्ख्या घट्दै गएको आश्रमका अध्यक्ष चिदानन्द खतिवडाले जानकारी दिनुभयो। आश्रममा पठन पाठनका लागि आवश्यक फर्निचरसँगै गतिलो भवनको अभाव छ। सुविधा सम्पन्न विद्यालय र आश्रमहरू अन्यत्र भएकाले पनि बटुकहरू आउन छाडेको खतिवडाको भनाइ छ। अहिले यो घट्नुको कारण विद्यार्थी चाहिँ अरू गाउँमा गुरुकुल धेरै भएकाएर अरू संस्थाहरूले अलिक अन्त लगेर सुविधा दिएको यो चाहिँ एकदम जाडो मौसम भएको कारणले गर्दाखेरि अलिक कमजोर भएको मात्रै हो। 1983 मा स्थापित यो आश्रममा वैदिक विधि अनुसार चण्डी, रुद्री, वेद, व्याकरण र कौमुदी जस्ता विषयमा एसएलसी सरहको पठन पाठन गरिँदै आएको छ। जिल्ला शिक्षा कार्यालय पाँचथरले विद्यालयलाई 1 जना शिक्षक र 1 जना कार्यालय सहायक गरी 2 जना कर्मचारीको दरबन्दी दिएको छ। हाल 4 जना शिष्यहरूले मात्र आवासीय रूपमा अध्ययन गर्दै आएका छन्। विगतमा संस्कृत भाषा र व्याकरण अध्ययन गर्ने ब्राह्मण समुदाय बाहेकका बटुकलाई निषेध गरिएकोमा पछिल्लो समय उक्त आश्रमको सञ्चालक समितिले आदिवासी जनजाति, दलित लगायत सबै जाति र समुदायलाई अध्ययन गर्ने अवसर प्रदान गरेको छ। यहाँबाट वेदन गरिसकेका विद्यार्थी उच्च शिक्षा हासिल गर्न झापाका विद्यापीठ र भारतको बनारस पठाउने गरिएको छ। जिल्ला शिक्षा कार्यालय पाँचथरबाट समेत स्वीकृति लिएर चलाउँदै आएको उक्त आश्रममा बस्ने बटुकहरूका लागि राम्रो भवन नहुँदा यसअघि पटक पटक अज्ञात समूहले आक्रमण गरेर त्यहाँका सोलर सेट जस्ता सामग्री लुटपाट गरेका थिए। गुरुकुलमा रहने बटुकहरूलाई विभिन्न स्थानबाट आउने मानिसहरूले अपमानित शब्द प्रयोग गर्दै गाली बेइज्जती र घृणाभावले हेर्ने गरेकाले पनि गुरुकुल थप सङ्कटमा परेको सरकारवालाको गुनासो छ। जिल्लाको प्रसिद्ध र धार्मिक तीर्थस्थल समेत रहेको जोरपोखरीमा सञ्चालित यो विद्यालय गुरुकुल पद्धतिबाट पढाइ हुने मेची अञ्चलकै पहिलो हो। पछिल्लो समयमा विभिन्न कोणबाट संस्कृत भाषामाथि प्रहार भइरहेको अवस्थामा यस्ता विद्यालयहरूमा भौतिक रूपमै आक्रमणसँगै छात्रहरूलाई गाली बेइज्जती गर्नेहरूलाई कानुनी दायरामा ल्याउन आश्रममा भौतिक पूर्वाधार निर्माण गर्नसँगै सुरक्षा प्रदान गर्न राज्यका निकायहरूको ध्यानाकर्षण हुनुपर्ने सरकारवालाहरूले बताउँदै आएका छन्। सगरमाथा टेलिभिजनका लागि पाँचथरबाट लक्ष्मी गौतमको रिपोर्ट। म्याग्दीको दानामा रहेको बाजा ढुङ्गा ओझेलमा परेको छ। म्याग्दीमा पर्यटकीय सम्भावना बोकेको दाना गाविसको 1 र 2 नम्बर वडामा पर्ने काभ्रे गाउँ नजिकै रहेको बाजा ढुङ्गा संरक्षण प्रसार र पूर्वाधारको अभावमा ओझेलमा परेको हो। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। म्याग्दीको दानामा रहेको बाजा ढुङ्गा ओझेलमा परेको छ। पर्यटकीय जिल्ला मुस्ताङको सिमानामा रहेको काभ्रेदेखि 30 मिनट उकालो हिँडेपछि बाजा ढुङ्गा पुगिन्छ। बेनी जोमसम सडक खण्ड अन्तर्गत रूपसे झरनाको शिरमा अवस्थित पहाडको ओडारमा रहेको ढुङ्गालाई बजाउँदा गुन्न गुन्न आवाज आउँछ। लौरो अथवा अन्य वस्तुले हिर्काउँदा ट्याम्कुली, ढोलक र दमाहाको बाजाको आवाज सुनिने गर्छ। पहरामा झुन्डिएका ढुङ्गाको आकारहरू समेत बाजाको जस्तै छन्। ल यसलाई के भन्छ अरे? यसलाई के भनिन्छ? बाजाको आवाज आउने भएकाले स्थानीय बासिन्दाले सो क्षेत्रलाई नौमती बाजा ढुङ्गा नामाकरण गरेका छन्। स्थानीय बुढापाकाको भनाइमा पारापूर्व कालमा यो स्थानमा बाजा बजाउन गएका कलाकारहरूलाई रूपसे खोलामा आएको बाढीले बगाए पनि बाजा त्यही रहेको थियो। बाढीले नबगाएको नौमती बाजा ढुङ्गाको रूपमा रहेको किम्वदन्ती छ। बाजा ढुङ्गाको केही माथि देवताको थान रहेको छ। सो थानमा खडेरी परेको समयमा पूजाआजा गरी रूपसे खोलामा स्नान गरेमा वर्षा हुने मान्यता छ। हामी चाहिँ माथि थानपति ठाउँमा चाहिँ हामी पूजा गरिन्छ। डाँडा पानी दादा आएर हामी पूजा गरिन्छ। आउँदाखेरि पानी आइहाल्छ सधैँ। त्यो उहिलेको सत्यको छ यो। यो ठुलो बाजा भएकोले अब यो 2टा बाजा हुन्छ। एउटा ठुलो बाजा पनि थियो, यो सानो बाजा हो यो। अनि यो टेम्पुली हो। अनि तपाईँहरूको यो अरू ढोलकी अनि यो ऊ छ सर नर्सिङ भयो अनि कर्नाल भयो सना भयो छ यहाँ सर। पहिले बाजाको आकारमा रहेका ढुङ्गाहरू अहिले संरक्षणको अभावमा खिइँदै गएका छन्। सो स्थानसम्म पुग्ने व्यवस्थित पदमार्गको अभाव छ। यसै गरी बाजा ढुङ्गाको बारेमा प्रचार प्रसार समेत हुन सकेको छैन। काभ्रेको बाटो भएर वर्षेनी लाखौँ आन्तरिक तथा बाह्य पर्यटकहरू ओहोर दोहोर गरे पनि नजिकैको बाजा ढुङ्गा सुनसान छ। मुस्ताङ भ्रमणमा आउने पर्यटकलाई बाजा ढुङ्गासम्म लैजाने व्यवस्था गर्न प्रचार प्रसार र काभ्रे गाउँमा
होमस्टे सञ्चालनको तयारी भएको छ। होमस्टे बनाउँदा हामी धुन्दाने एकदमै खर्च गरेर हामी बनाउनु पर्ने होइन। हाम्रा घरहरू जुन उसमा छन्, हाम्रा खरका घर होस् अथवा हाम्रो टिनका घर होस् अथवा ढुङ्गाका घर होस् अथवा सिमेन्टै एउटा चाहिँ आरसिसी घर होस्, हामीसँग जे छ, जे स्रोत छ, जुन तरिकाले हामी चाहिँ अहिले बसिरहेका छौँ त्यसलाई एउटा चाहिँ हामी सरसफाइ गरेर हामीले चाहिँ हाम्रो घरमा चाहिँ एक घर एक शौचालय भन्ने त हामीलाई एउटा चाहिँ दाना गाविस एउटा दिशामुक्त एउटा गाविस पनि हो र यसमा चाहिँ हामीसँग चाहिँ एक घर एक शौचालय छँदैछ र त्यसमा चाहिँ हामी चाहिँ एउटा सानो एउटा चाहिँ थोरै लगानी गरेर हामी चाहिँ एउटा बाथरुम एउटा नुहाउने मुख धुने ठाउँ हामी बनाउन सक्छौँ। छङछङ गर्दै बग्ने सुन्दर रूपसे झरना र संसारकै गहिरो अन्धगल्छी समेत काभ्रे गाउँमा पर्छ। रूपसे अन्धगल्छी र नौमती ढुङ्गालाई जोडेर काभ्रे गाउँलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सकिने सम्भावना छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। ओखलढुङ्गाको पोकली गाविसमा घुम्ती शिविर मार्फत भूकम्प प्रभावितलाई आवास निर्माणका लागि पहिलो किस्ता बापतको रकम वितरण गरिएको छ। जिल्ला प्रशासन कार्यालयले एकीकृत घुम्ती सेवा सञ्चालन गरी सहज र सरल ढङ्गबाट भूकम्प प्रभावितलाई आवास निर्माणका लागि पहिलो किस्ता बापतको 50,000 नगद उपलब्ध गराएको हो। राहत वितरण तथा घुम्ती सेवा कार्यक्रमको हिजो उद्घाटन गर्दै जिल्लाका सांसद द्वय रामहरि खतिवडा र हर्कबोल राईले 69 वर्षीय वयोवृद्ध ज्ञान प्रसाद घिमिरे र भीम प्रसाद घिमिरेलाई 50,000 रुपैयाँ हस्तान्तरण गर्नुभयो। पहिलो किस्ता बापतको रकम वितरण गर्दै सांसद द्वयले आफूहरूले राजनीति भन्दा माथि उठेर नागरिकको सेवामा काम गरेको उल्लेख गर्दै सेवामा लागिरहने प्रतिबद्धता जनाउनुभयो। उहाँले भूकम्प प्रभावितका नाममा छुट्याइएको रकम दुरुपयोग नभएको पनि स्पष्ट पार्नुभयो। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी फणिन्द्र धाले एक स्थानबाट नागरिकलाई एकीकृत सेवा दिने गरी घुम्ती शिविर सञ्चालन गरिएको बताउनुभयो। पोकलीमा सुरु गरिएको घुम्ती शिविरले जिल्लाको गामनाङटार, टार्के राबारी, पोकली र बिलन्दु गाविसका नागरिकलाई एकीकृत सेवा प्रदान गर्ने पनि उहाँले जानकारी दिनुभएको छ। समाचारमा फेरि एकैछिन विश्रामपछि दक्षिण पूर्वी अमेरिकी राज्य जर्जियामा तुफानको प्रकोप 18 जनाको मृत्यु सङ्कटकाल घोषणा, फ्लोरिडामा पनि तुफानको चेतावनी र पोखरामा जारी 15 आहारा गोल्ड कप फुटबल प्रतियोगिताको सेमिफाइनलमा आर्मीको प्रवेश झापा 2-0 गोल अन्तरले पराजित। It's time for United Cements Break. हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स। बाँकी समाचारका साथमा 19 गतेदेखि 29 गतेसम्म हुने स्वर्ण महोत्सवमा तथा 27 गते र 28 गतेको सन्त सम्मेलनमा सहभागी भई पुण्य आर्जन गरौँ। सरस्वती मन्दिर, मणिग्राम, रूपन्देही। सिप सिकौँ, रोजगारी बनौँ। ग्रान्ड एडभान्स होटल तालिम केन्द्र, कालीमाटी चोक, प्राइम ब्याङ्कको माथि। फोन नम्बर 4289384। In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu. In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu. नेपालकै उत्कृष्ट मध्ये एक तराई क्षेत्रकै गौरव 4 तारे स्तरको होटल इच्छा सिमरा। पोखरा लेक साइडको पहिलो व्यावसायिक मल लेक होराइजन मलमा सटर भाडामा। बुकिङ खुल्ला। फोन नम्बर 9856 21573। छाला सम्बन्धी सम्पूर्ण समस्याहरूको समाधान ग्लोब्याक्स हर्बल हेल्थ केयरको च्युरिनिम, निम र पपाया सोप 100% नेचुरल। इटहरी 3 छ युके चाउचाउ सँगै ताल तलैया जाने बाटोमा सम्पूर्ण पूर्वाधार सम्पन्न खडेरीहरू बिक्री भइरहेको छ। सम्पर्क नम्बर 98510825। शरीरको कुनै पनि दुखाइ निको पार्न सबैको लागि सधैँको लागि प्रोग्रेसिभ पेन निल आयल बजारमा सर्वत्र उपलब्ध छ। जसरी एउटा सुमधुर सम्बन्ध अग्नि साक्षीबाट सुरु हुन्छ, त्यसरी नै हरेक मजबुत निर्माणको सुरुवात हुन्छ अग्नि सिमेन्टबाट। अग्नि सिमेन्ट पञ्चबुटीहरूको सम्मिश्रणले बन्छ ढोक्ला मसला चिया। पञ्चबुटीको जादु ढोक्ला मसला चिया। ढोक्ला चिया। फेरि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार।
अमेरिकामा आएको तुफानका कारण 18 जनाको ज्यान गएको छ। अमेरिकाको दक्षिण पूर्वी राज्य जर्जिया तथा मिसिसिपीमा तुफान आएको हो। तुफानका कारण जर्जियामा 14 तथा मिसिसिपीमा 4 जना मारिएको स्थानीय अधिकारीले जनाएका छन्। तुफानका कारण जर्जियाका दक्षिणी काउन्टीहरूमा सङ्कटकालको घोषणा गरिएको छ। त्यस्तै फ्लोरिडामा पनि तुफानको चेतावनी दिएको अमेरिकी मौसम विभागले जनाएको छ। तुफानका कारण ठूलो संख्यामा घर, सडक तथा पूर्वाधारहरूमा क्षति पुगेको छ। सिरियामा सन् 2011 यता जारी गृहयुद्धका कारण हालसम्म 4 लाख बढीको ज्यान गइसकेको छ। युद्धका कारण 1 करोड बढी घरबारविहीन बनेका छन्। सिरियाले गृहयुद्ध अन्त्य गर्न समय समयमा विभिन्न शान्ति वार्ता हुने गरेका छन्, तर गृहयुद्ध रोकिने संकेत भने देखिएको छैन। सिरियाले गृहयुद्ध अन्त्यका लागि कजाकिस्तानको राजधानी अस्तानामा अर्को शान्ति वार्ता हिजोबाट सुरु भएको छ। यो वार्ताबाट पनि कुनै महत्त्वपूर्ण उपलब्धि हासिल हुने अपेक्षा भने गरिएको छैन। हिमाल कोइरालाको रिपोर्ट। कजाकिस्तानको राजधानी अस्तानामा सिरियामा युद्धविराम गर्नेबारे शान्ति वार्ता सुरु भएको छ। सिरियाली सरकारका समर्थक रुस र इरान तथा सिरियाली विद्रोहीको समर्थक टर्कीको पहलमा सुरु वार्ताको प्रमुख विषय सिरियामा युद्धविरामको घोषणा गर्नु रहने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। गत वर्षको सुरुमा संयुक्त राष्ट्रसङ्घको पहलमा स्विजरल्यान्डको जेनेभामा शान्ति वार्ता भएको थियो। त्यो वार्तामा युद्धरत दुवै पक्ष सहभागी थिए। असफल भएको जेनेभा शान्ति वार्ता पछिको यो पहिलो शान्ति वार्ता हो। सिरियाली सरकार तथा विद्रोहीका प्रतिनिधि, रुस, इरान तथा टर्कीका प्रतिनिधि र सिरियाका लागि संयुक्त राष्ट्रसङ्घका विशेष दूत स्टेफान डी मिस्टुरा यो वार्तामा सहभागी छन्। अमेरिकी प्रतिनिधिका रूपमा कजाकिस्तानका लागि अमेरिकी राजदूत मात्र सहभागी रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। वार्तामा सिरियामा युद्ध लडिरहेका आतंकवादी समूह इस्लामिक स्टेट र विगतमा अल कायदासँग आबद्ध रहेको अल नुस्रा फ्रन्ट भनेर चिनिने जबहात फतेह अल सामका प्रतिनिधिलाई भने डाकिएको छैन। त्यस्तै सिरियामा इस्लामिक स्टेट विरुद्धको लडाइँमा सफल ठानिएका कुर्दिश लडाकुलाई पनि डाकिएको छैन। टर्कीले कुर्दिश लडाकुलाई आतंकवादीको संज्ञा दिँदै आएको छ। सिरियाली सेनाले गत डिसेम्बरमा सिरियाको दोस्रो ठूलो सहर अलेप्पोलाई विद्रोहीबाट मुक्त गरेपछि शान्ति वार्तामा सिरियाली विद्रोहीमाथि सिरिया सरकारको दबाव रहने विश्लेषण गरिएको छ। शान्ति वार्तामा युद्धरत दुई पक्षबीच प्रत्यक्ष वा मध्यस्थकर्ताको माध्यमबाट दोहोरो संवाद हुने नहुने भन्ने अझै अन्यल रहेको छ। शान्ति वार्ताबाट कुनै महत्त्वपूर्ण उपलब्धि प्राप्त हुने अपेक्षा गर्न सकिएको छैन। सोमबारबाट सुरु शान्ति वार्ता मङ्गलबार सकिने अपेक्षा गरिएको कजाकिस्तानका विदेश मन्त्री कैरात अब्बेर रेखमानोभले जानकारी दिएका छन्। सगरमाथा टेलिभिजनका लागि हिमाल कोइरालाको रिपोर्ट। अब अर्थ समाचारको पालो। अर्थ समाचारका प्रायोजक विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट। मङ्गलम वाटर ट्याङ्क फुट्दैन प्रस्तुत छ नेपालमै पहिलो पटक मङ्गलम वाटर ट्याङ्क। अर्थमन्त्री कृष्ण बहादुर महराले ब्याङ्किङ सेवालाई उत्पादन क्षेत्रलाई प्राथमिकता दिएर कर्जा प्रवाह गर्न निर्देशन दिनुभएको छ। राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडको 5 चौवार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै मन्त्री महराले अहिले पनि बढी कर्जा प्रवाह अनुत्पादक क्षेत्रमा भइरहेको भन्दै उत्पादन क्षेत्रलाई प्राथमिकतामा राखेर कर्जा प्रवाह गर्न निर्देशन दिनुभएको हो। अर्थमन्त्री महराले ब्याङ्क तथा वित्तीय संस्थाहरू सहर केन्द्रित मात्र भए ग्रामीण जनता ब्याङ्किङ सेवाबाट विमुख हुने भन्दै ग्रामीण क्षेत्रमा सेवा प्रवाह गर्न ब्याङ्क तथा वित्तीय संस्थालाई आग्रह गर्नुभयो। उहाँले राष्ट्रिय वाणिज्य ब्याङ्क र एनआइडिसी ब्याङ्क बीच मर्जरको प्रक्रिया अगाडि बढिसकेको जानकारी दिनुभयो। समारोहमा नेपाल राष्ट्र ब्याङ्कमा गभर्नर डाक्टर चिरञ्जीवी नेपालले कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाले जनताको निक्षेप गलत ठाउँमा प्रवाह गर्न नपाउने भन्दै गलत कर्जा प्रवाह रोक्न राष्ट्र ब्याङ्कले छिटै कडा निर्देशिका ल्याउने जानकारी दिनुभयो। विक्रम सम्वत 2022 साल माघ 10 गते स्थापना भएको वाणिज्य ब्याङ्कको हाल चुक्ता पुँजी 8 अर्ब 58 करोड रहेको छ। ब्याङ्कले हाल कर्पोरेट शाखा समेत गरी देशभरमा 171 शाखा, 86 वटा एटिएम काउन्टर, 16 वटा एक्सटेन्सन काउन्टरबाट कारोबार गरिरहेको छ। आर्थिक वर्षको पहिलो त्रैमासिकमा ब्याङ्कले 50 करोड खुद नाफा आर्जन गरेको छ। सोही अवधिमा 85 अर्ब 79 करोड कर्जा लगानी गरेको प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठले जानकारी दिनुभयो।
स्याङ्जाको वालिङमा आगामी माघ 13 गतेदेखि 23 गतेसम्म सञ्चालन हुने 6औं वालिङ महोत्सवको प्रचार प्रसारका लागि आयोजकले मोटरसाइकल र्याली निकालेको छ। महोत्सव स्थल वालिङ खेल मैदानदेखि सुरु भएको मोटरसाइकल र्याली स्याङ्जा सदरमुकाम पुतली बजार कल्याङ बजारसम्म पुगेर सम्पन्न भएको थियो। सिद्धार्थ राजमार्ग अन्तर्गत पर्ने बजारहरूमा वालिङ महोत्सव हुँदैछ भन्ने जानकारीका लागि मोटरसाइकल र्याली आयोजना गरिएको 6औं महोत्सवका यातायात व्यवस्थापन तथा पार्किङ उपसमितिका संयोजक युवराज आलीले जानकारी दिनुभयो। वालिङ लगायत आसपासका मोटरसाइकल चालकहरूको सहभागिता रहेको र्यालीमा करिब 300 जना सहभागी थिए। महोत्सव आउन 3 दिन मात्रै बाँकी रहँदा महोत्सवको प्रचार प्रसार र महोत्सव स्थलको तयारीलाई तीव्र पारिएको छ। हरेक 2 वर्षमा आयोजना हुने महोत्सवलाई वालिङवासीले चाडका रूपमा लिँदै आएका छन्। अब खेल समाचार। नेपाल आर्मी क्लब पोखरामा जारी 15 आहारा गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा हिजो भएको खेलमा झापा फुटबल क्लबलाई 2-0 गोल अन्तरले हराउँदै आर्मी अन्तिम 4मा प्रवेश गरेको हो। खेलको पहिलो हाफमा दुवै टिमबाट कुनै गोल हुन सकेनन्, तर खेलको दोस्रो हाफमा आर्मीका लागि नवयुग श्रेष्ठ र भरत खवासले 1-1 गोल गर्दै टिमलाई सेमिफाइनलको यात्रासम्म पुर्याएका हुन्। खेलको 47औं मिनेटमा सन्तोष तामाङको पासलाई सदुपयोग गर्दै जाली चुमाउन नवयुग श्रेष्ठ सफल भए। त्यसलाई गर्दै भरत खवास आर्मीका लागि अर्को गोल पनि थपे। यो सँगै आर्मीले अब फाइनल प्रवेशका लागि माघ 12 गते आयोजक सहारासँग खेल्नेछ। त्यसैगरी आजको खेलमा सङ्कटा र बङ्गलादेशी क्लबबीच प्रतिस्पर्धा हुनेछ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। संविधान कार्यान्वयन एमालेको मुख्य मुद्दा रहेको वरिष्ठ नेता खनालको भनाई, राजनीतिक शून्यता आउन नदिन तिनै तहको चुनाव गर्नुपर्ने वरिष्ठ नेता नेपालको जिकिर। अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित सुन तस्करी हुँदा पनि रोक्न नसकेको भन्दै सांसदहरूबाट सरकारको आलोचना, पुनर्संरचना आयोगको प्रतिवेदन सच्याउन माग। उच्च अदालतको न्यायाधीश नियुक्ति पुनरावलोकन हुन नसक्ने कानून मन्त्री नायकको जिकिर, नियुक्ति कुनै पनि दृष्टिले उपयुक्त नभएको बार एसोसिएसनको दाबी। हिजोबाट शहीद सप्ताह सुरु, राणाकालीन समयमा प्रजातन्त्र प्राप्तिका लागि जीवन बलिदान गर्ने शहीदहरूको सम्झना गरिँदै। र दक्षिण पूर्वी अमेरिकी राज्य जर्जियामा तुफानको प्रकोप, 18 जनाको मृत्यु, सङ्कटकाल घोषणा, फ्लोरिडामा पनि तुफानको चेतावनी। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।